नमस्कार, मेरो नाम मधुसूदन नारायण। मैले विगत 1.5 वर्षदेखि यस स्मार्ट कृषि नर्सरी तथा पशुपालन फर्म दर्ता गरेर अहिले लगभग 5 रोपनि जग्गामा तरकारी खेती गरिरहेको छु। अहिले मेरो फर्ममा विशेष त गौरव जातको टमाटर फलिरहेको छ र टिपे पाकेर टिप्ने बेला पनि भएको छ। म केही समय यो खाडी मुलुक विदेश दुबई पनि बसेँ 5 वर्ष जति, र त्यसपछिबाट आफ्नै देशमै केही गर्नुपर्छ भन्ने चाहिँ मनमा जागेपछि नेपाल फर्केर मैले यो कार्यक्रम काम सुरु गरेको छु। यसको लागि चाहिँ मैले फर्म दर्ता गरिसकेपछि यस जिल्ला स्याङ्जा कृषि ज्ञान केन्द्र स्याङ्जाबाट 4 लाख रुपियाँ बराबरको चाहिँ अनुदान सहयोग पनि लिएर काम गरिरहेको छु। यसरी काम गर्दाखेरि आफ्नो गाउँमा आफ्नो घरमा काम गर्दाखेरि अब पैसाको जोगो पनि हुने, सब घर परिवारसित सँगै बसेर काम गर्न पनि पाइने, त्यो कुराले गर्दाखेरि यो चाहिँ राम्रो, मलाई अति नै राम्रो लागिरहेछ। यति हुँदाहुँदै पनि अहिले विशेष यो वातावरणीय प्रभावले गर्दाखेरि यो टमाटरभित्रको त मेरो एकदम राम्रो भइरहेको छ टमाटर, र चाहिने अलिकति बाहिर पनि थियो मेरो यो टनलभन्दा बाहिर, त्यो टमाटरमा अलिकति रोगको समस्या देखियो। यो लकडाउनको समयमा विभिन्न किसिमका यो औषधिहरू छर्नुपर्ने, बिसारीहरू छर्नुपर्ने थियो, तर चाहिँ भनेको समयमा ती चिजहरू नपाउँदाखेरि अलिकति समस्या पऱ्यो, जसको लागि हामीले इन्सुरेन्स पनि गरेका थियौँ। इन्सुरेन्सबाट चाहिँ यसको दाबी भुक्तानीको लागि हामीले आवेदन गरेका छौँ, सम्भवतः त्यहाँबाट पनि हामीलाई केही सहयोग हुन्छ होला। यसबाट पनि चाहिँ यही टमाटरहरूबाट पनि जुन चाहिँ नबिग्रेको टमाटरहरू छन् तिनीहरूबाट पनि मैले चाहिँ केही कमाउने आश गरिरहेको छु। अहिले बजारमा धमाधम टमाटर 50 रुपियाँ केजीको दरले बिक्री पनि गरिरहेको छु। यो अहिले हाम्रो टमाटर टनलभित्रको टमाटर चाहिँ धेरै नै राम्रो हुँदो रहेछ। मैले टनलभित्र र बाहिरकोमा चाहिँ एउटा फरक जस्तो पनि भइरहेको छ मेरो लागि, केही रोग त लागिराखे पनि तर टनलभित्रको चाहिँ नि टमाटर बढी फल्ने, राम्रो ठुलो दाना हुने, रोग कम लाग्ने त्यस्तो देखिएको छ। बाहिरको भन्दा यसमा चाहिँ बढी राम्रो चाहिँ देखिएको छ। लगभग मेरो एउटा बुटामा लगभग 4-5 केजीसम्म फल्ने मैले अनुमान गरेको छु।
यो फर्ममा अहिले यो प्लास्टिक मल्चिङ सहित थोपा सिँचाइ प्रविधि जडान गरेर मैले खेती गरिरहेको छु, जसले गर्दाखेरि यो मल्चिङको प्रयोगले गर्दाखेरि झार नआउने र पानी चाहिँ लगाएको पानी उडेर बाहिर पाख नजाने, मलहरू पनि नजाने हुँदो रहेछ भने म थोपा सिँचाइको प्रयोगले गर्दाखेरि पानी हालिरहनु पर्ने, फेर फेरमा गएर पानी हाल्नुपर्ने झन्झट पनि भएन। हामीलाई चाहिने चिजहरू, यो बोट बिरुवाको लागि चाहिने चिजहरू जो जुन छन् त्यो हामीले टङ्कीमा नै एकैचोटि मिसाएर सबको फेद फेदमा पुग्ने व्यवस्था चाहिँ अटोमेटिक रूपमा पुग्ने व्यवस्था चाहिँ हाम्रो यसमा यो सिस्टममा छ। यसमा अबको वर्षमा हामीले अब योभन्दा उच्चतम प्रविधि टनेल, हाइटेक टनेलै बनाउने चाहिँ हाम्रो चाहिँ अब अर्को वर्षको लक्ष्य छ। त्यो बनाइसकेपछि अब अझ चाहिँ प्रविधियुक्त र अझ बढी फल लाग्ने, अझ बढी चाहिँ टमाटरको चाहिँ उत्पादन हुने अथवा अन्य तरकारीहरू पनि उत्पादन हुने हुन्छ। त्यस्तै गरिकन हाम्रो फर्ममा मेरो फर्ममा यो काँक्रो पनि लगाएको छु, काँक्रो पनि केही सय झाल जति काँक्रो छ, यसबाट उत्पादन मैले लिइरहेको छु। यसको पनि बजार चाहिँ राम्रै छ, बजारमा बिक्री पनि भइरहेको छ यो काँक्रोको पनि।